सुजे जति मैले फोटो चलाइरहेको छु। अब यसलाई अझै हामी चाहिँ तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा के आग्रह गर्न चाहन्छु भने यिनको फोटो देशैभरि संसारभरि जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ जलाएर यिनलाई चाहिँ यसै गरी हामीले चाहिँ यिनलाई चाहिँ अब के भन्ने यो मरिसकेको लास भन्ने यसलाई के भन्ने है यो राक्षसलाई चाहिँ हामीले यसरी ल सुधीर चौधरी मुर्दाबाद यो रातको समय पनि म यो राष्ट्रताको लागि अनि यो मलाई एकदमै पीडा एकदमै मैले चाहिँ अब यो एकदमसित नबुझेको हुनाले यिनको फोटो मैले चलाउँदैछु यो राक्षसको के भने यिनलाई राक्षस भन्दा पनि के फरक पर्दैन है सुधीर चौधरी मैले फोटो चलाइरहेको छु। अब यसलाई अझै हामी चाहिँ तमाम नेपाली दाजुभाइ दिदीबहिनीलाई म के आग्रह गर्न चाहन्छु भने यिनको फोटो देशैभरि संसारभरि जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ जलाएर यिनलाई चाहिँ यसै गरी हामीले चाहिँ यिनलाई चाहिँ अब के भन्ने यो मरिसकेको लास भन्ने यसलाई के भन्ने है यो राक्षसलाई चाहिँ हामीले यसरी सुधीर चौधरी मुर्दाबाद विदेशी हस्तक्षेप मुर्दाबाद अनि यो देशका नेताहरू जो जो बिक्नु भएको छ जो जो बिकेका छन् तिनीहरूले म मुर्दाबाद भन्न चाहन्छु। नमस्कार आदरणीय दर्शक बहिनी, यहाँहरूलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। अहिले जी न्युजका सुधीर चौधरीले नेपालको विरुद्ध गरेका बयानबाजीको विरुद्धमा अहिले नेपालभर र विश्वभरका नेपालीहरूले व्यापक विरोध गरिरहेको छ। सुधीर चौधरीले हाम्रा सामान्य प्रधानमन्त्रीसँग अन्तर्वार्ता गरिसकेपछि ऊ सिधै उडेर सगरमाथाको बेस क्याम्पमा गएर उसले विवादित भर्षण दिएर अहिले इन्डिया गएको छ, जसको अहिले सर्वत्र विरोध भइरहेको छ। नेपालको सगरमाथालाई राधानाथ सिकन्दर नाम राख्नुपर्छ भनेर उसले चाहिँ एक किसिमको नेपाललाई जिस्काएर गएको छ। तर यतिखेर भारतीयहरूको यो षड्यन्त्र नेपालप्रति भएका षड्यन्त्र र कूटनीतिक रूपमा नेपाललाई सधैँ एउटा झमेलामा फसाइरहने र प्रगति गर्न नदिने र नेपाललाई अल्झाइरहने जुन प्रवृत्ति पहिलेदेखि हाबी भइरहेको थियो र अहिले पनि सुधीर चौधरीले त्यही कुरालाई दोहोऱ्याएको छ र विश्वभर यसको विरोध भइरहेको छ। जिओ न्युज त्यस्तो न्युज हो जो गोदी मिडिया भन्छ, मोदीको गोदी मिडिया भनेर चाहिँ अहिले कुख्यात भइरहेको अवस्था छ। भारतमा पनि त्यहाँ धेरै विद्रोहका कुराहरू जी न्युजका सुधीर चौधरीले बोलेका थिए र व्यापक विरोध भइरहेको अवस्था पनि हो इन्डियामा, र अहिले आएर नेपालमा पनि यसले विवादित बयान दिएर नेपाललाई अल्झाएको छ र नेपालमा अहिले विरोध भइरहेको छ। यस विरुद्धमा रवि लाम्छाने न्युज 24 रवि लाम्छानेले पनि सुधीर चौधरीलाई डाइरेक्ट फोन गरेर उसको अभिव्यक्तिप्रति अन्तर्वार्ता गर्न चाहेका थिए। त्यसपछि सुधीर चौधरी भागेको र इन्टरभ्यूमा नआएको जानकारी हामीले भिडियोमा देख्यौँ। आज हामीसँग हुनुहुन्छ यमेनो डिजिजेका युवा नेता आर्यन मङ्गोल। धन्यवाद यहाँलाई यस समयको लागि। अहिले हामी नेपालको 10:30 रातको 10:30 समयमा छौँ। हामी दिनभरि कामको व्यस्तता बाजबुज पनि नेपाल खबर टिभीले यहाँ समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिलो कुरो र तमाम संसारभरि छरेर रहनुहुने यो देशका राष्ट्रवादी आम नेपाल दाजुभाइ दिदीबहिनीलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो देशमा जुन किसिमको भारतले आज नाङ्गो उनीहरूको चाहिँ एउटा चाहिँ नकारात्मक व्यवहार हामीमाथि अराष्ट्र व्यवहार देखाउनु खोजिरहेको छ, त्यसमा हामीले अब प्रतिकार गर्नुपर्छ। संसारभरि जति पनि रहेको चाहिँ आम नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई हामी म के भन्न चाहन्छु भने राष्ट्रताको पक्षमा सधैँ हामी एक हुनुपर्छ। हिजो पुर्खाले हाम्रो देश बचाएको ती पुर्खाको रगत सम्झिँदै ती इतिहास सम्झिँदै उनीहरूको बलिदानलाई सम्झिँदै हामी राष्ट्रताको पक्षमा सधैँ एक हुनुपर्छ। हामी अटल भएर चाहिँ यो देश बचाउनको निम्ति र देशको चाहिँ राष्ट्रतालाई सधैँ स्वाधीनतालाई देश कसैले चाहिँ यहाँ आक्रमण गर्छ भने त्यसलाई हामीले प्रतिकार गर्न चाहिँ विश्वभरिको चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू एक हुनुपर्छ भन्दै जय राष्ट्र भन्दै म यो आज जी न्युजको सम्पादक
सुधीर चौधरीको चाहिँ आज फोटो म चलाउन गइरहेको छु किनभने अब हामीले जसरी हुन्छ यो विदेशीहरूलाई हाम्रो देशमा चाहिँ हाम्रो राष्ट्रियतामाथि यिनीहरूले चाहिँ हामीमाथि सधैँ धावा बोल्ने हाम्रो राष्ट्रियतामाथि कुल्चिने यस्ता कुरा चाहिँ हामीले प्रतिकार गर्नुपर्छ भन्दै म यो फोटो चलाउन गइरहेको छु। आउनुहोस् सबैभन्दा पहिले भनौँ जय राष्ट्र जय नेपाल। मैले फोटो चलाउन गइरहेको छु यसलाई सबैभन्दा पहिला मैले यसलाई क्रस गरेको छु र म पढ्न चाहन्छु जी न्युज र यसको चाहिँ अहिले चाहिँ विशेष गरी खुङ्कारी अपराधी यो चाहिँ अर्काको चाहिँ आफ्नो देशमा त यिनले चाहिँ राम्रो काम गरेको छैन छैन अर्काको देशमा यो एकदमै हिंसा फैलाउने यो चाहिँ के भन्दा सुधीर चौधरीले चाहिँ म अहिले चाहिँ यसको फोटो चलाएर चाहिँ म यसलाई चाहिँ सुधीर चौधरी मुर्दाबाद तैँले आज म हिन्दीमा बोल्दिनँ किनभने उनको भाषा मैले बोल्नु छैन मेरो राष्ट्रिय भाषा अथवा चाहिँ मेरो भाषा अथवा चाहिँ मेरो अहिले हामीले बोलिरहेको भाषा भएर मैले चाहिँ गाली गर्न चाहन्छु। मेरो देशमाथि तिमीले आँखा चाहिँ गाड्यो भने हिजो जसरी तिम्रो देश आज हाम्रो पुर्खाले बचाएको छ ती पुर्खालाई हाम्रो वीर गोर्खाले फर्काएर तिमीमाथि आज हामी जाई लाग्नेछौँ। आजदेखि तिमी हाम्रो देशमा कहिले पनि इतिहास वर्तमानदेखि इतिहास र भविष्यसम्म चाहिँ आँखा लाउनु छोरा भन्दै तिमीले म मुर्दाबाद भन्दैदेखिको चाहिँ म फोटो चलाउन चाहन्छु। ल सुधीर चौधरी मुर्दाबाद। यो रातको समय पनि म यो राष्ट्रताको लागि अनि यो मलाई एकदमै पीडा एकदमै मैले चाहिँ अब यो एकदम चित्त नबुझेको हुनाले यिनको फोटो मैले चलाउँदैछु। यो राक्षसको के भने यिनलाई राक्षस भन्दा पनि के फरक पर्दैन है। सुधीर चौधरी मैले फोटो चलाइरहेको छु अब यसलाई अझै हामी चाहिँ तमाम नेपाली दाजुभाइ दिदीबहिनीले म के आग्रह गर्न चाहन्छु भने यिनको फोटो देशैभरि संसारभरि जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ जलाएर यिनलाई चाहिँ यसै गरी हामीले चाहिँ यिनलाई चाहिँ अब के भन्ने यो मरिसकेको लास भने यसलाई के भन्ने है यो राक्षसलाई चाहिँ हामीले यसरी हस् धन्यवाद। अहिले हामीले फोटो चलाउने काम सकिसकेका छौँ। अब यो फोटो किन जलाइयो फोटो किन जलाइयो राष्ट्रियता के हो अनि किन आज चाहिँ नेपालको चाहिँ यो सगरमाथालाई चाहिँ आज चाहिँ भारतको चाहिँ सिकन्दर के भन्छ राधानाथ सिकन्दर नाम राख्नुपर्छ भने जुन किसिमको चाहिँ एउटा अभियान चलाउँछु भनेर चाहिँ हाम्रो राष्ट्रियतामाथि उसले चाहिँ आक्रमण गर्नु खोजेको छ यो आक्रमण कहाँ कहाँ गर्नु खोजेको छ भन्ने विषयमा चाहिँ हामी अब डिटेलमा भन्नेछौँ। यो डिटेलमा चाहिँ म सरस्वती भन्न चाहन्छु। सबैभन्दा पहिलो कुरो म के जोडिन चाहन्छु भने यी जुन सुधीर चौधरी भन्ने व्यक्ति यो देशको राक्षस तर सबैभन्दा पहिलो कुरो हाम्रो देशको सरकार पनि जनतामुखी छैन कि भन्ने कतै कतै आज प्रश्न उठाउन हामी बाध्य भएको छौँ। हिजो जसरी आजभन्दा 5-6 महिना अगाडि पनि नेपालको चाहिँ सम्मानित प्रधानमन्त्री केपी ओलीको पक्षमा पनि उनले चाहिँ जुन किसिमको चाहिँ चाइनाको चाहिँ राजदूतसँग चाहिँ उनले चाहिँ एउटा चाहिँ कल्पना कथित आधारमा चाहिँ कथित एउटा चाहिँ उनले संवाद प्रसारण गरेका थियो त्यति बेला पनि तमाम नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ आक्रमण गरेको हो त्यसको विरोध गरेको हो त्यसै विरोध गर्दै गर्दै पनि आज नेपाली आम नागरिकले विरोध गर्दै गर्दा पनि आज यो सम्मानित प्रधानमन्त्री भनेर आज जो सत्तामा बसेको छ जो आज नेपालको सिंहदरबारमा बसेको छ तिनको फोटोमा आज म चलाउँथेँ तर आज म तिनको फोटो किन चलाएको छुइनँ भन्दाखेरि अझै पनि तमाम नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ कोही न कोहीले चाहिँ आज केपी ओलीमाथि एउटा आस्था राखेको छ होला भन्दै तिनको आस्थालाई मैले सम्मान गर्दै केपी ओलीको फोटो मैले चलाइनँ। किन चाहिँ आज किन मैले यो भनिरहेको छु भन्दाखेरि तमाम नेपाली चाहिँ आम नागरिकले चाहिँ आज जियो न्युजको सम्पादक सुधीर चौधरी चौधरी अथवा जियो न्युजलाई चाहिँ विरोध गर्दा गर्दा उनले चाहिँ हिजो अस्ति मात्रै आफ्नो चाहिँ सिंहदरबारमा चाहिँ नेपालको सम्मानित ठाउँमा जहाँ चाहिँ यो देशको सिंह बस्छ जहाँ चाहिँ यो देशको चाहिँ रक्षा गर्ने चाहिँ त्यहाँ चाहिँ सिंहहरू बस्नुभएको ठाउँमा चाहिँ आज केपी नालायक राष्ट्रघाती बसेर चाहिँ यो देश चलाइरहेको छ र त्यो जनताले विरोध गर्दै गर्दै पनि नेपाली जनताको यो आवाज नसुन्ने नेपाली जनताको भावनामाथि खेलबार गर्ने केपी ओली सम्मानित प्रधानमन्त्री अहिलेको चाहिँ केपी शर्मा ओलीले जसरी उसले त्यहाँभित्र चाहिँ आफ्नो सिंहदरबारभित्र हुलाएर हिन्दीबाट त्यहाँ चाहिँ आफ्नो चाहिँ भाषा बिर्सेर कम्तीमै खस भाषा त उनको भाषा हो नि हाम्रो राई लिम्बू तामाङको रेदिसी मूलवासी मङ्गलको भाषा नभए पनि खसरको भाषा हो कम्तीमा आफ्नो भाषामा बोल्नुपर्छ है भाइ हिन्दी भाषा भारतीय भाषा बोलेर चाहिँ त्यहाँ इन्टरभ्यू दिएर चाहिँ हेलिकप्टर चटर गरेर चाहिँ सगरमाथा चाहिँ यो सुधीर चौधरी चाहिँ पठाएर चाहिँ हाम्रो राष्ट्रियतामाथि जुन किसिमको चाहिँ तमाम यो देशको चाहिँ आम नागरिकको चाहिँ भावनामाथि जुन किसिमको केपीओले चाहिँ प्रहार गरेको छ यिनलाई पनि म भन्न चाहन्छु प्रधानमन्त्री तपाईँ सुध्रिनुहोस् जनताको आवाज सुन्नुहोस् नत्र भए यदि अझै पनि यो किसिमको चाहिँ नेपाली जनताको चाहिँ भावनामाथि खेलिन्छ भने अब हामी फेरि पनि
सिन्दुर चौधरी चाहिँ तिम्रो फोटो चलाउन बाध्य हुन्छौ यो नेपाली जनताले जलाउने छ किन जलाउने छ भन्दाखेरि तमाम हामी नेपाली जनताहरू अझै पनि तिमीहरू दुई चार जना टाउकेहरू बिक्री भयो भन्दैमा तिमीहरू दुई चार जना भारतको चाहिँ दलाली भयो भन्दैमा तमाम आज देशको चाहिँ मङ्गोलहरू यो देशको मूलवासी मात्र नभएर तमाम राष्ट्रमा आए गर्ने खसारीहरू मलाई लाग्छ पक्कै पनि यो देशमा चाहिँ अहिले जसरी चाहिँ विरोध गरिरहेका छन् बोलिरहेका छन् न्युज विभिन्न चाहिँ मिडिया मार्फत सामाजिक सञ्जालबाट मार्फत सबैजना बोलिरहेको छ तपाईँलाई म सम्मान गर्न चाहन्छु यसै गरी राष्ट्रियताको विषयमा हामी एकीबद्धता हुनुपर्छ सधैँ सहकार्य गर्नुपर्छ हामी सधैँ नै एकीबद्धता भएर लाग्नुपर्छ र यो देशमा आज जुन किसिमको चाहिँ सुधीर चौधरीले चाहिँ यहाँको चाहिँ सम्मानित प्रधानमन्त्रीसँग यो देशको चाहिँ राजनीतिक मयङ भने मैकेलासँग चाहिँ मिलेर यो देशको राष्ट्रियतामाथि जुन किसिमको चाहिँ प्रहार गर्न खोजेको छ हामी फेरि भन्न चाहन्छौँ सुधीर चौधरी मुर्दाबाद विदेशी हस्तक्षेप मुर्दाबाद अनि यो देशका नेताहरू जो चाहिँ बिग्नु भएको छ जो चाहिँ बिकेका छन् तिनीहरूले म मुर्दाबाद भन्न चाहन्छु किनभने जनताको आवाज नसुन्ने जनताको आवाज जनताको विचार जनताको भावनामाथि खेल्ने यस्ता किसिमको चाहिँ आज यो देशको सिंहदरबारमा बसेर चाहिँ यो देशको मन्त्रीमण्डलमा बसेर चाहिँ यो देशको चाहिँ हाकिम जस्तै आज तपाईँको हाकिम एउटा चाहिँ तपाईँको चाहिँ सेनापतिको ठाउँमा बसेर चाहिँ जसरी चाहिँ आज यो देशमाथि यो देशको राष्ट्रियतामाथि कसैले प्रहार गर्दा नाङ्गो आँखाले तपाईँले टुलु टुलु हेरेर बस्नुभएको छ म तपाईँलाई प्रश्न गर्न चाहन्छु र म भन्न चाहन्छु अब यो देशको चाहिँ राष्ट्रियतामाथि यो देशको सिमानामाथि यो देशको सिमानामा मिच्ने यो देशको त प्राकृतिक स्रोत साधनमाथि कसैले धावा बोल्छ भने अब यदि यो सरकार चुप बस्छ भने यदि यो देशको आर्मी पुलिस चुप बस्छ भने हामी मङ्गोल युवाहरूलाई अब यो देशको चाहिँ मूलवासी मङ्गोललाई हामी साँच्ची नै अब सिमाना युवाहरूले चाहिँ हामी सिमानामा खटाउनेछौँ सिमानामा चाहिँ हामी एक्सन लिन अब बाध्य हुनेछौँ यदि यो सरकार मौन बस्यो भने यदि यो सरकारबाट परिचालित आम जनताको चाहिँ करबाट तलब खाएर बसेको आर्मी पुलिसहरू सम्पूर्णमा प्रश्न गर्न चाहन्छु यदि यो देशको चाहिँ राष्ट्रियतामाथि कसैले धावा बोल्दाखेरि यो देशको सिमाना मिचिरहँदाखेरि यो देशको चाहिँ खोला नाला मिचिरहँदाखेरि यो देशको चाहिँ भाषा धर्म संस्कृतिमाथि चाहिँ विदेशीहरू चाहिँ नाङ्गो प्रहार गर्दाखेरि यो देशमा चाहिँ मयौँ भन्ने माइक दादा चुप बस्छन् भने अब हामी यो देशको मूलवासी मङ्गोलहरू र मङ्गोल अग्रसन डाक्टर गोपाल गुरुङ सङ्गठनको युवाहरूले अब एक्सन लिनेछ म यो कुरा तपाईँहरूलाई जानकारी गर्न चाहन्छु र अर्को म के भन्न चाहन्छु भने तमाम यो देशको चाहिँ अहिले जति पनि ज जसले आज सुधीर चौधरीको विरोधमा यो देशको चाहिँ नाङ्गो राष्ट्रियतामाथि हस्तक्षेप गर्ने सुधीर चौधरीको विरोधमा ज जसले बोल्नुभएको छ म तपाईँलाई सल्युट गर्न चाहन्छु आउनुहोस् राष्ट्रियताको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सधैँ राष्ट्रियताको पक्षमा छ सधैँ सिमाना बचाउनुपर्छ भन्ने पक्षमा छ विदेशी हस्तक्षेपको चाहिँ सधैँ पनि प्रतिकार गर्ने पक्षमा छ मङ्गोल नेसनल डाक्टर गोपाल गुरुङ सङ्गठनको चाहिँ आम तमाम नागरिकहरू त्यही भएर म के भन्न चाहन्छु भने संसारभरि जति पनि छरिरहनु हुने तमाम नेपाली दाजुभाइ दिदीबहिनी म के भन्न चाहन्छु अब तपाईँ हामी उठ्ने बेला भएको छ अब जुट्ने बेला भएको छ यो एक किसिमको जुन किसिमको हामीमाथि हाम्रो राष्ट्रियतामाथि प्रहार छ यो प्रहार भनेको चाहिँ हिजो कुनै दिन र कुनै दिन तपाईँको चाहिँ नेपाल बुद्ध जन्मेको भारत भनेको छ हेर्नुहोस् बुद्ध जन्मेको भारत संसारले चाहिँ बुद्ध जन्मेको नेपाल भनेको छ भारतले चाहिँ बुद्ध जन्मेको चाहिँ बुद्ध इज ब्रोन नेपाल के भन्छ भारत भनेर चाहिँ भनेको छ यस्तो किसिमको कुनै कहिले तपाईँको चाहिँ बुद्ध जन्मेको भारतमा भन्छ कहिले तपाईँको कालोपान लिपु लेखमा तपाईँको चाहिँ धाबी गर्छ हेर्नुहोस् कहिले तपाईँको चाहिँ नेपालमा चाहिँ सेनापति उसको सेनापतिभित्र यहाँ चाहिँ पठाएर चाहिँ तपाईँको चाहिँ नेपाली जनतामाथि एक किसिमको चाहिँ नेपाली जनताको राष्ट्रियतामाथि आक्रमण गर्छ कहिले त्यहाँको र पठाउँछ कहिले अब तपाईँको सगरमाथालाई चाहिँ हिजो चाहिँ तपाईँको सगरमाथाले चाहिँ हिजो चाहिँ राधानाथ सिकन्दरले चाहिँ सगरमाथाको उच्च नाप्यो भन्दैमा चाहिँ सगरमाथाको नाउँ चाहिँ राधानाथ सिकन्दर राख्नुपर्छ भनेर चाहिँ जी न्युज बोलिरहन्छ र यस्तै किसिमका गतिविधि भइरहँदा पनि यो सरकार आज किन माउन्छ के तिमी विदेशीको चाहिँ भारतको के भन्छ भारूबाट परिचालित भएको छौ भन्नु हामी आज बाध्य बनेको छौँ यदि अब पनि यो सरकारले यस्तो किसिमको यो जति यो देशको चाहिँ राष्ट्रियतामाथि जुन किसिमको चाहिँ उनीहरूले नाङ्गो प्रहार गरिरहेको छ यो सरकार मौन बस्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको युवाहरू अब यो देशको चाहिँ आम नागरिक चुप बस्नेवाला छैन र म भन्न चाहन्छु यदि हिजो सिकन्दरले होला कुनै समय चाहिँ राधानाथ सिकन्दरले चाहिँ यो चाहिँ सगरमाथाको चाहिँ उच्च नापे होला म भन्न चाहन्छु भारत टुक्रा टुक्रा थियो कुनै दिन पिस पिसमा थिए त्यसलाई कसले चाहिँ एकीकरण गर्यो भने अङ्ग्रेजले होइन हिजो अङ्ग्रेजले हो ब्रिटिस साम्राज्यवादले होला आज त्यहाँ चाहिँ ब्रिटिस साम्राज्यवादले विभिन्न देशको देशमा चाहिँ विभिन्न चाहिँ विकासको चाहिँ मठ मन्दिरहरू बनाइदिएको होला पुल बनाइदिएको होला बाटो बनाइदिएको होला ती बाटोमा चाहिँ के ब्रिटिसले त्यो दिनु मिल्छ के दिन्छ त्यो सुधीर चौधरी त्यो दिन्छ आज
दिदै दिदैन किन दिदैन भनेदेखि उसको देश भनेको उसले माया छ त्यस्तै यो देशको माटो भूमि सिमाना खोलानाला हिमाल पहाड तराई सम्पूर्ण हामीले माया छ त्यसैले हामी यसको विरोधमा बोलिरहन्छौँ त्यो बारेमा के भन्न चाहन्छु भने जति पनि तपाईँको चाहिँ अघि मैले फेरि भन्न चाहन्छु हिजो ब्रिटिस अङ्ग्रेजले बनाइदिएको चाहिँ ती तिम्रा भारतको चाहिँ जति पनि संरचनाहरू के आज तिमी त्यो ब्रिटिसले दिन सक्छौ कि अङ्ग्रेजले दिन सक्छौ अनि तिमीले भन्ने गरेको छौ नेपाललाई सधैँ हेप्ने गरेको छ भाइ के भन्छ दाजुभाइको सम्बन्ध भाइ चाहिँ भारत रे भाइले भाइ चाहिँ नेपाल रे यस्तो हुँदैन कहिले पनि एउटा चाहिँ भूगोलको आधारमा एउटा जनसङ्ख्याको आधारमा एउटा चाहिँ उमेरको आधारमा चाहिँ व्यक्ति हुनु होला तर चाहिँ एउटा चाहिँ जनसङ्ख्याको आधारमा भूगोलको आधारमा कहिले पनि दाजुभाइ भन्नु मिल्दैन एउटा चाहिँ राज्य चलाउने सिस्टम राज्यले मान्नुपर्ने नीति र संसारले मान्ने एउटा प्रशासनिक एउटा चाहिँ नीति नियम भनेको चाहिँ सबैको एउटै हुन्छ यदि भारत तिमी जी न्युज सुधीर चौधरी त ढाका तँलाई सक्छस् भने के हुन्छ किम जोङलाई चाहिँ तेरो भाइ भनेर देखाउन सक्छस् तेरो हैसियत छ तेरो भारतभन्दा आज जनसङ्ख्या पनि कोरियामा त्यो किम जोङको देशमा कमी छ नि होइन त्यसको देशमा चाहिँ आज त्यसको भूगोल पनि कमी छ नि त्यो भूगोलको क्षेत्रफल पनि तर आज नेपाली तिमीले भारत नेपाललाई चाहिँ भाइ भनिरहँदाखेरि आज तिम्रो हैसियत छ नि तेरो चाहिँ के भने तेरो चाहिँ एकदम किसिमको चाहिँ तपाईँहरूसँग हैसियत छ नि भनेर देखा त आज किम जोङलाई मेरो भाइ तपाईँ दुई एक रातमा तेरो चाहिँ भारत उडाइ ब्राङ्गुङ उडाइपठाउँछ तेरो चाहिँ तँलाई आफ्नै चाहिँ तेरो न्युज स्यु सबै चलाएर चाहिँ बसमा उडाइन्छ त्यसै कारणले गर्दाखेरि हामी नेपालीहरू सोझछौँ भन्दैमा हामी अरूलाई सम्मान गर्छौँ भन्दैमा हामी माथि अपमान नगरियोस् एकजना चाहिँ हिजो गोपाल यञ्जनले भनेको छ म आगो सहन्छु म अन्य सहन्न हामी आगो सहन्छौँ हामीले चाहिँ अहिले नै यो जिउँदो आगो हामी सहन सक्छौँ तर यो देशमाथि यो आम नेपाली चाहिँ नेपाली जनताको राष्ट्रियतामाथि कसैले प्रतिकार गर्छ भने कसैले अन्य गर्छ भने हामी त्यो सहन सक्दैनौँ हिजो तिम्रो देश भनेको चाहिँ ब्रिटिसको गुलाम हुँदै गर्दाखेरि नेपाल भन्ने देश स्वतन्त्र देश हो हामी त्यस्तो सन्तानको देश हो न हिजो हामी झुक्यौँ न आज झुक्छौँ न भोलि झुक्नेवाला छौँ वीर गोर्खालीको सन्तानलाई भाइ भन्नु कदापि सहन्न यी तिम्रो एक किसिमको लज्जास्पद कुरा हो आजैबाट म भन्न चाहन्छु तमाम संसारभरि रहेका मूलवासी मङ्गोल दाजुभाइदेखि लिएर चाहिँ तमाम नेपाली दाजुभाइमा के भन्न चाहन्छु भने नेपाल भारतको भाइ होइन बरु भारतले अब नेपाललाई दाइ भन्नुपर्छ किनभने आज भारत बचाएको भारतको सिमानामा लड्ने तमाम यो देशको चाहिँ मूलवासी मङ्गोलको छोराहरू अथवा चाहिँ नेपाली हाम्रै नेपाली दाजुभाइले गर्दाखेरि त्यो भारत आज सिमानाको रक्षा गर्ने नेपाली दाजुभाइहरूले हो त्यही कारणले गर्दाखेरि यदि भारतले उसले दाजुभाइको सम्बन्ध राख्छ भने उनले आज नेपाललाई दाजु मान्नुपर्छ र उनी भाइ भनेर बस्नुपर्छ किन भन्दाखेरि आज भारतको सिमाना भारतको सिमानामा चाहिँ रक्षा गर्ने तमाम मेरो यस्तो अनुभवका हाम्रो यस्तो अनुभवका तमाम नेपाल दाजुभाइ दिदीबहिनीहरू गोर्खाली दाजुभाइ दिदीबहिनीहरू त्यही कारणले गर्दाखेरि म भन्न चाहन्छु आजैबाट भारतले यो देशलाई नाङ्गो आँखाले जुन किसिमको चाहिँ एउटा विभेदको आँखाले दमनको आँखाले र यो राष्ट्रियतामाथि नाङ्गो प्रहार गर्ने दुस्साहस नगरियोस् यदि दुस्साहस गरिन्छ भने यो सरकार चुप बस्छ भने अब मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका तमाम युवाहरू सिमानामा लड्न तयार छ हामी खुकुरीको भरमा हामी जे छ हामीसँग तमाम नेपाल दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु अब मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले यो देश बचाउनको निम्ति सिमाना बचाउनको निम्ति अनि यो सियाँदरबाट बसेर चाहिँ आम नेपाली जनताको चाहिँ भावनामाथि कुल्चेर चाहिँ भारतको चाहिँ भारु बर्सेर चाहिँ यहाँ आफ्नो पेट पाल्नेलाई म के भन्न चाहन्छु भने यदि यसै गरी यो देश सिस्टम चलिरहने भने हामी एक्सन लिन तयार हुन्छौँ तपाईँहरूसँग जे छ भाल आउनेले भाला ल्याउनुहोस् तपाईँ खुकुरी छैन खुकुरी ल्याउनुहोस् तपाईँहरूसँग जे छ त्यो उठाएर अब हामी सिमानाको रक्षा गर्नतिर हामी लाग्छौँ यो देशको भ्रष्टाचारी दलालहरू को को छन् यहाँ अब हामी छानी छैन तिर्न चाहिँ आक्रमण गर्नतिर लाग्छौँ त्यसको लागि आउनुहोस् संसारभरि छरिएर रहनुहुने तमाम राष्ट्रपति दाजुभाइ दिदीबहिनीलाई मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा तपाईँलाई स्वागत छ तपाईँ आउनुहोस् सहकार्य गरौँ र यो देशको चाहिँ राज्यचारलाई सबैभन्दा पहिला टुङ्गो लाउनुपर्छ अनि त्यो राज्यसभा चलाउने यी भारतका दलालहरू यी चाहिँ सुधीर चौधरी जस्ता यस्तो जी न्युजको चाहिँ पत्रकारको नाउँमा चाहिँ कुपत्रकार गर्ने यस्ता नालागाहरूलाई हामी यो देशबाट लखेट्नपर्छ आउनु सहकार्य गरौँ भन्दै आजको यो मेरो भनाइहरू यहीँ राख्न चाहन्छु स्वीकार क्रान्तिकारी जय मङ्गोल जय मूलवासी जय राष्ट्र